नमस्कार दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला भन्न चाहन्छु। र आज नेपाल क्रिकेट टिमले शानदार जित निकाल्न सफल भएको छ र अपराजित रहँदै चार खेलमा चार जित निकाल्दै नेपाल क्रिकेट टिम एसएससी मेन्स टी20 प्रिमियर कपको सेमी फाइनलमा पुग्न सफल भएको छ। अब सेमी फाइनल समीकरणको बारेमा पनि भिडियोमा अपडेट रहनेछ भने नेपालको जितसँगै हङकङलाई फाइदा भएको छ, यस बारेमा पनि अपडेट रहनेछ। नेपालले जित्दाखेरि हङकङलाई यति धेरै फाइदा किन भयो, सम्पूर्ण अपडेटहरू रहनेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। एसएससी प्रिमियर कपको सेमी फाइनलमा पुगिसकेको नेपाल समचरणमा अपराजित रहँदै सेमी फाइनलमा पुगेको हो। एक खेल अगावै सेमी फाइनलमा स्थान बनाइसकेको नेपालले समचरणको अन्तिम खेलमा साउदी अरबलाई पनि 6 विकेटले पराजित गर्दै 100% नतिजासँगै सेमी फाइनल पुग्न सफल भएको। पिच भिजेको कारण 8 ओभरमा घटाइएको खेलमा साउदीले दिएको 74 रनको लक्ष्य नेपालले 7.1 ओभरमा 4 विकेट गुमाएर भेटाएको थियो। नेपालका लागि गुलशन झाले 16 बलमा 1 चौका र 2 छक्का सहित 28 रन बनाएका थिए भने कप्तान रोहित पौडेल 7 बलमा 17 रनमा नट आउट रहेका थिए। नेपालको जितसँगै हङकङ समूह दोस्रो रहँदै अन्तिम चारमा प्रवेश गरेको छ। जित्नै पर्ने खेलमा साउदी अरब पराजित भएका कारण हङकङ समूह उपविजेता बन्दै सेमी फाइनलको लागि छनौट भएको हो। नेपालले अब समूह बीको उपविजेतासँग फाइनल प्रवेशका लागि खेल्नेछ। हङकङले सोही समूहको विजेता टिमसँग खेल्नेछ। दर्शक महानुभावहरू, नेपालले साउदी अरेबियालाई हराउँदा चाहिँ हङकङलाई निकै नै फाइदा भयो। चार खेलमा 4 अङ्क रहेको हङकङ सेमी फाइनल पुग्न सफल भएको छ। कतारको पनि 4 अङ्क रहे पनि नेट रन रेटको आधारमा 3 रो भएको थियो भने हङकङको नेट रन रेट 0.128 रहेको छ भने कतारको 0.453 रह्यो भने साउदी भने 2 अङ्क सहित 4th स्थानमा सीमित भएको छ। मलेसिया 2 अङ्क सहित पुछारमा रहेर बाहिरिएको छ। नेपाल र साउदी अरब बीचको खेलको हाइलाइट्सको बारेमा केही कुराकानी गरौँ। मध्यम लक्ष्य पाए पनि नेपालको सुरुवात भने राम्रो रहेको थिएन। नेपालका ओपनरदय कुशल भुर्तेल र आसिफ शेख सस्तैमा पेभिलियन फर्किएका थिए। कुशल भुर्तेल इनिङको दोस्रो बलमा नै आउट भएका थिए। आसिफ दोस्रो ओभरको दोस्रो बलमा 2 रन बनाएर उस्मान नजिबको बलमा क्याच आउट हुन पुगे भने कुशल मल्ल अर्को ओभरमा इस्तियाकको बलमा नै आउट भएका थिए। त्यसपछि गुलशन झा र दिपेन्द्र सिंह एरीले केही बेर सम्हालिएर खेलेका थिए र राम्रो पार्टनरसिप पनि गरेका थिए। दिपेन्द्र सिंह एरी पनि 9 बलमा 17 रन बनाएर आउट भएका थिए। त्यसपछि क्रिजमा आएका रोहित कुमार पौडेल गुलशन झा मिलेर पारीलाई सम्हालेका थिए र जिततर्फ दोहोऱ्याएका थिए। साउदीका लागि सातिया अहमदले 2 तथा उस्मान नजिब र वाजी उल हसनले 1-1 विकेट लिएका थिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको साउदीले निर्धारित 8 ओभरमा 7 विकेट गुमाउँदै 73 रन बनाएको थियो। साउदीका लागि अब्दुल वाहिदले 16 बलमा 3 चौका र 3 छक्का प्रहार गर्दै 37 रन बनाएका थिए। नेपालका लागि भने करण केसीले 2 ओभरमा 21 रन खर्चेर 2 विकेट लिएका थिए। त्यस्तै अविनाश बोराले पनि 2 ओभरमा 15 रन खर्चेर 2 विकेट लिएका थिए। ललित नारायण राजवंशीले 2 ओभरमा 21 रन खर्चेर 1 विकेट लिए भने प्रतीश जीशीले 1 ओभरमा बलिङ गर्दै 10 रन खर्चेर 1 विकेट हात पारेका थिए। अब समूह बीबाट पनि अन्तिम चारमा पुग्ने दुई टोलीको टुङ्गो लाग्नेछ। अब सेमी फाइनलमा नेपाल क्रिकेट टिमले कुन टिमसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ भनेर धेरैजनाले जिज्ञासा पनि राखिरहनु भएको छ। यसको बारेमा मैले के भन्न चाहन्छु भन्दा, अब यति बेला ओमान समूह विजेता बन्नेछ समूह बीमा, समूह एबाट चाहिँ नेपाल समूह विजेता बनेको छ भने समूह बीबाट ओमान समूह विजेता बन्नेछ। त्यसकारणले गर्दा ओमानसँग त नेपाल क्रिकेट टिमले खेल्ने कुरै हुँदैन सेमी फाइनलमा। समूह उपविजेतासँग नेपाल क्रिकेट टिमले खेल्नुपर्ने हुन्छ। अब समूह उपविजेता कुन टिम हुन्छ त, युएई हुन्छ अथवा कुवेत, यी दुवै टिम मध्येमा एक टिमसँग नेपालले खेल्नुपर्ने हुन्छ। अब यस अर्थमा हेर्नुपर्दा तुलनात्मक रूपमा भन्नुपर्दा चाहिँ कुवेत भन्दा युएई बलियो रहेको छ र युएईले बाजी मार्नेछ, टप 2 फिनिस गर्नेछ। त्यो भएर चाहिँ युएईसँग नै नेपालको सेमी फाइनल खेल हुनेछ। तपाईँ ढुक्क हुँदा हुन्छ, अब केही समय पछाडि युएईको म्याच पनि सकिन्छ, त्यसपछि मात्रै थाहा हुन्छ सेमी फाइनलमा समूह बीबाट कुन कुन टिम सेमी फाइनलमा पुग्नेछन् भन्ने कुरा चाहिँ थाहा हुन्छ। ओमान त स्वतः पुगेको छ भने एक टिम चाहिँ युएई हुन्छ अथवा कुवेत, यसमा चाहिँ भन्न सकिने अवस्था छैन। तर धेरै चान्सेस भनेको युएईको रहेको छ, युएईसँग नै नेपालले सेमी फाइनल खेल्नुपर्ने हुन्छ जस्तो लागिरहेको छ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ कि युएईसँग नै नेपालको सेमी फाइनल खेल हुनेछ? मलाई त युएईसँग नै 100% लाग्छ कि युएईसँग नै नेपालको खेल सेमी फाइनलको खेल हुनेछ र त्यहाँ नेपालले पराजित गर्नुपर्ने हुन्छ युएईलाई। दर्शक महानुभावहरू, शुभकामना लेख्नु होला, नेपाल क्रिकेट टिमलाई जितको लागि कङ्ग्रेचुलेसन पनि लेख्नु होला। आजको जितको कुनै महत्व थिएन, अर्थ थिएन, तर पनि नेपालले ब्याक टु ब्याक 4 म्याच जितेर सेमी फाइनलमा पुगेको छ, अपराजित रहँदै सेमी फाइनल पुगेको छ। यसको लागि कङ्ग्रेचुलेसन लेख्नु होला र नेपाली खेलाडीहरूको प्रदर्शनको लागि पनि शुभकामना दिनुहोला, कङ्ग्रेचुलेसन भन्नुहोला र अब आउँदो सेमी फाइनल गेमको लागि चाहिँ तयारी रहनको लागि पनि बेस्ट अफ लक टिम नेपाल भनेर लेख्नु होला। च्यानललाई एक सब्सक्राइब गरिदिनु होला। अर्को नयाँ सामग्रीसँगै नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।